हेलो दोस्तों, हमारा बुद्ध शान्ति छ गौडा झापा में हम आएको छौं। घट्टे होमस्टे रहेछ। टिकटक में भाइरल भएको थियो नि, त्यो पानी में पूरा नाच्ने के रे खेलेको त्यो तिर हो रहेछ जस्तो लाग्छ कि मलाई नि। अनि हामी त्यतै बाटो जाँदै छौं भाइ। यो बाइक राखेर जाँदा मात्रै ठिक होला होला जस्तो लाग्यो मलाई त। एकचोटि बरु यहाँ फोटो खिच्छु के भन्यो तिमीलाई। सायद भिडियो बनाउँछु गौडी डाँडादेखि हामी तल झर्दैछ। गर्मी छ, शीतलै ठाउँ छ। हामीलाई नुहाउनु पनि पर्ने थियो। हेरौँ पानी छ छैन, नुहाउनु पाइन्छ के छ भा नुहाउनु पर्छ। एउटा होमस्टे त अगाडि देखिरहेको छ। होमस्टे सँगसँगै अनि चिसो ठाउँ चाहिँ कुल खालको ठाउँ त देखिरहेछ है, मर्दुवाला ठाउँ देखिरहेछ होइन। चिसो झापा गर्मी, अति गर्मी छ। 40-40 डिग्रीको घाम त औला छ नि। बस्न खाना राम्रै व्यवस्था होला। पुरा यतापट्टि पारिपट्टिको यो ठाउँ छ। दौडेको जुन त्यो स्प्रिङ वाटर मात्रै पानी जस्तै आउँछ। खेल्ने ठाउँ चाहिँ यही हो। पानी छैन, पानी यस्तो छ लाग्छ। 87 ठाउँ डेली डेली पानी छिरहेको। तर पानी त राम्रो छ। पानी त ओभरै दामी छ। र यो देखिएको सब पानी हो। के भयो कौर भाइ? हात्ती आयो अरे, आउँदा आउँदा फुस्सा हरायो अरे। क्या मजाले पानी आउँथ्यो अहिले यार। पानी त मजाले आउँछ, तर पानी हेर न भाइ एकदमै राम्रो रहेछ कि, सफा त रहेछ पानी होइन। तर पानीको क्वान्टिटी यस्तो छ, नुहाउनको लागि भन्दै पुरा ऊ त्यहाँ सानो पोखरी जस्तो रहेछ भाइ। त्यहाँ बस्न चाहिँ मिल्ने रहेछ। पुरा नुहाउनु भनेर आएको भाइ, म पुरा ओभर गर्मी भयो भनेर। भाइ तिमी बसेर यहाँ छुप्लुङ गर्न मिल्ने रहेछ। यति बसेर छुप्लुङ गर्न चाहिँ मिल्ने रहेछ। पानीको मात्रा चाहिँ साह्रै कम्ती। गाई चाहिँ अहिले नआऊ है कोही पनि यो ठाउँमा। हामी यो बर्खा सकिसके पछाडि दसैँ तिहारमा मात्रै अलिक पानी होला।